स्थानीय तहमा सबै सेवा सुविधा पाइन थालेपछि सदरमुकाम धाउनेहरूको संख्यामा कमी आएको स्थानीयवासीको भनाइ छ। स्थानीयवासीले अब सदरमुकाम खलङ्गालाई पर्यटकीय स्थलका रूपमा विकास गर्नुपर्ने बताउन थालेका छन्। पुरानो बजारलाई अब पर्यटकीय स्थलका रूपमा जोडेर अगाडि बढाउनुको विकल्प नभएको मल्लरानी बजार इलाकाका अध्यक्ष तथा मल्लरानी गाउँपालिका चारका वडा अध्यक्ष कुमार श्रेष्ठको भनाइ छ। खलङ्गामा रहेका ढुङ्गे धाराको संरक्षण, झाँकी स्थानको समग्र विकास र मल्लरानीको टोप्रे खर्कमा होमस्टेको विकास गरी खलङ्गालाई पहिलेको जस्तै चहल पहल हुने स्थान बनाउन सकिने वडा अध्यक्ष श्रेष्ठ बताउनुहुन्छ। काठमाडौँ नेवा समाजबाट र हामी चाहिँ यो मल्लरानी गाउँपालिका वार्ड नम्बर 4 छुट्याएको बजेटबाट जुन हाम्रो खलङ्गामा ढुङ्गे धारा भनेर हामीले चाहिँ 7 ढुङ्गे धारा चाहिँ अवधारणा ल्याएका छौँ। त्यसमा चाहिँ पुरातात्विक सांस्कृतिक जमिना गर्नको लागि नेवा समाज बाट नै यो चाहिँ पहल पनि भएको र म वडा अध्यक्षले चाहिँ यो मल्लरानी गाउँपालिकाबाट चाहिँ बजेट हामीले छुट्याएका छौँ। बजारकै अस्तित्व जोगाउनका लागि अब सरकारी स्तरबाट पनि पहल सुरु गर्नुपर्ने खलङ्गाका स्थानीय व्यापारी भरत कुमार श्रेष्ठको भनाइ छ। हाम्रो चाहिँ यहाँ चाहिँ स्थानीय यो चाहिँ सदरमुकामको हिसाब किताबले पनि मान्छेहरू चाहिँ आउजाउ अलिक फ्लो बढी थियो। अहिले 75 गाविसबाट मान्छेहरू यहाँ चाहिँ आकर्षित हुन्थ्यो भनेपछि अब त्यो चाहिँ 79 गाविसबाट आउने कुराहरू भएन। हाम्रो चाहिँ यो मल्लरानी गाउँपालिकाको मात्रै पहिला हाम्रो चाहिँ जम्मा जम्मा 4-5 गाविस मात्रै चाहिँ जम्मा हुने हो। त्यसले गर्दाखेरि अरू चाहिँ विस्थापित भनौँ न एउटा कुरा विकेन्द्रित भयो। सदरमुकाम केन्द्रित सबै अधिकार स्थानीय तहमा गइसकेकोले अहिले मानिसको चहल पहलसँगै व्यापार पनि घटेको खलङ्गाका अर्का व्यापारी हिमाल जीसी बताउनुहुन्छ। जिल्लाभरबाट विभिन्न सरकारी काम गर्न आउँथे, त्यति बेला यहाँको चहल पहल थियो, व्यापार पनि थियो। अहिले सबै स्थानीय तहले गर्दा सदरमुकामको अधिकार गाउँ तहमा जाँदा सदरमुकाम सुनसान बनेको छ र पहिलेको तुलनामा व्यापारमा पनि केही कमी आएको छ। उता मल्लरानी गाउँपालिकाका उपाध्यक्ष सरिता जीसीले जिल्ला सदरमुकामको विकासका लागि पर्यटनलाई जोड्न सकिने बताउनु भयो। कसरी हुन्छ यसलाई चाहिँ एउटा सहरसफाइको दृष्टिकोणले एउटा विकास गर्ने दृष्टिकोणले अहिलेको अवस्था पुरानै ढाँचाबाट चाहिँ होइन कि अब अलिकति नयाँ किसिमले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ र एउटा पुरानो संरचनालाई चाहिँ अलिकति संरक्षण गर्दै नयाँ संरचनाहरू चाहिँ निर्माण गर्नुपर्छ, त्यो खालको चाहिँ हाम्रो सोचाइ छ। यसैबीच मल्लरानी टुरिज्म इन्भेस्टमेन्ट कम्पनी मार्फत खलङ्गादेखि मल्लरानीसम्म जाने केबलकारको विकास गर्ने गरी छलफल अघि बढाइएको छ। पर्यटकीय स्थललाई जोडी आन्तरिक र बाह्य पर्यटक ल्याउन सके खलङ्गामा पुनः चहल पहल बढ्ने स्थानीयवासीको विश्वास छ। न्युज 24 का लागि प्युठानबाट टिभी जर्नलिस्ट शमशेर विक्रम जीसीको रिपोर्ट।